काठमाडौँको छैला कचेला पोखराको म काठमाडौँको छैला कचेला पोखराको मोमो जुन जात भए नि कापला कुप्लुक खाइदिनु श्रीगढेश म भन्ने बित्तिकै उत्यो भए नि मैले दाँतमा भरि मुख मिठाएर गरेर केलाई छुट्याउनु राई लिम्बु केलाई छुट्याउनु गुरुङ केलाई छुट्याउनु बाहुन छेत्री केलाई छुट्याउनु जैसी सबै जातको मिठो नास्ता दस बाह्र बेते भैँसी भैसी मात्रै भएर हुन्छ भैँसीलाई चाहिन्छुटुक घुटुक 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 हुन पाएन ऊ त्यो दाइरे विद्यार्थी घुटुकै थियो कि निलो बाहुनको छोरा उमा नियम मान्छु अति बाहुनको छोरा हुमा नि एक महिनामा मुख धुन्छु मैल परेपछि सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले सुँगुर छुन हुन्न भन्छन् हामी बाहुन जातले सिनको घोपी कप्प खान्छु नछैकन हातले रक्सी मलाई दुई बोतलले पुग्छ रक्सी मलाई चाहिँ दुई बोतलले पुग्छ त्योभन्दा नि बढी खाए बिजबाटोमै बाटोमै

उसैले मै खाला जाले लाला उसैले मै खाला यस्तो <laughs> जाने गीत हुन्छ यस्तो पनि कहीँ गीत हुन्छ <laughs> हाम्रो हजुरआमाहरूको हाम्रो आमाहरूको पाला गीत कति राम्रो टक्क गाला हात हातला <laughs> पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुदी हुन् मलाई सम्झेर आमा रु

आ, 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 के गरे आयो त्यो गायक के भएको त्यो गायक स्टुडियोभित्र गीत गाउन पसेको कि गरेर टोयलेट बसेको <laughs> गीत बिग्रिँदै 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 अहिले त दर्शक पनि गीतले अर्कै मोड लिइसकेको छ बुढा <laughs> रुँदै कतारको खाडीमा बुढी हाँस्दै फुलबुटे साडीमा बुढा रुँदै कतारको खाडीमा बुढी हाँस्दै फुलबुटे साडीमा यो सान अर्को सान दुई चार वर्ष नआ दुई चार वर्ष नआए नि पैसो चाहिँ पठाउ <स्थागरू> बुढो रुँदै कतारको खाडीमा बुढी हाँस्दै फुलबुटे साडीमा कोही कोही यस्तो हेरी कोही को यस्तो बुढी रुदै इजरायल खाडीमा बुढो हाँस्दै गाडीमा बुढी रुदै इजरायल खाडीमा बुढो हाँस्दै खाडी गाडीमा हो कि होइन दर्शकृन्द यो संसार माया प्रेम र विश्वासले अडिएको छ मान्छेले मान्छेलाई माया गर्दा भन्छ आई लभ यु जनावरले जनावरलाई माया गर्दा कसरी भन्ने होला आई लभ यु उनीहरूको पनि आफ्नै किसिमको भाषा शैली हुन्छ एउटा ओल्लो गाउँको बोका र पल्लो गाउँको पाठी बिच माया पिरती बसेछ उनीहरूको भेटघाट पछि डेटिङ गएछन् बोका र पाठी एकअर्कालाई हेर्दा रहेछन् बोल्न सक्दो रहेछन् पाठी वर्ग अलि लजालु बोको भने बोकै हुन्छ यसै बिच कुरा अगाडि बढ्दै बढ्दै गएछ एक्कासी बोकाला के भएछ के भएछ वाथु गीत बिगारेको मैले होइन गीत बिगारेको इन्डियाको सलमान खान हिरो खल्तीभित्र हात हालेर ढिङ्काछि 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 यस्तो पनि गीत गाएर राम्रो हुन्छ यस्तो गीतलाई मन पराएर नेपालमा फेरि अर्को एउटा गाना आउनेवाला छ खल्तीभित्र हात हालेर पोखरामा ओहो खमे दाई जुत्ता त दामी हालेछौ नि हिँडेछौ नि कति पैसा हाल्यौ देखिनुहोस् दुइटा खुट्टा हालेको ओहो छोरा कस्तो पढाइरहेको मान्छेहरू त कुरा गर्दैछ यो त कति पढाइ त खमे दाई तिमीले यो नेपालमा जति पढाइ हुन्छ नि त्यो सबैलाई घोलेर सब खाइदिएको छु सबै पढाइलाई घोलेर खाइदिएको खाइदिएको ल त्यसो भए एउटा प्रश्न सोधौँ त एउटा किन दसवटा सोध न दसवटा ल त्यसो भए भन त श्रीपा बडा माराज धिराज पृथ्वी शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला हालिब बक, हालिबक्सिएपछि के गरी बक्स्यो तेरो टाउको दोस्रो पाइला हालिबक्स्यो पढ लेखायो भने पढ लेखाइ हुँदो ल एउटा हिस्साको प्रश्न सोध्छ है त सोध न सोध दुई दुना चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना कति ए दुई दुना चार चार दुना आठ आठ दुना सोह्र सोह्र दुना कति आँ सजिलो जति सबै आफै भन्छस् अनि गाह्रो चाहिँ मलाई सोध्छस् हारे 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 पढाइ लेखे मान्छेहरू हारे ल त्यस भएदेखि भन नि त भगवान् रामचन्द्रको बाउको नाम के हो भगवान् रामचन्द्रको बाउको नाम दस भगवान रामचन्द्रको हजुरबाउको नाम एघार रथ भगवान रामचन्द्रको कुप्रा बाउको नाम रथ यसै गरी सोध्दै जान पढाउँदै जान तेह्र रथ चौध रथ पन्ध्र रथ पढायो भने पढ्दो रहेछ ए खमै अर्को प्रश्न सोधौँ एउटा होइन दसवटा सोध्नु दसवटा ल त्यसो भए भन त हाम्रो नेपालमा बाँदरहरूको सङ्ख्या कति छ सय एक ल हाम्रो गाउँमा त अहिले डनै डनहरू धेरै हाबी भएका छन् है डनहरू कहाँ बस्छन् सिंहदरबार र बालुवाटार हो हो साँच्ची अहिले नेपालमा वाट्ता ल्या बढाएछ है त्यो कसले गर्दा लोड सेडिङले गर्दा सबै कुरो पढाइरहेको मान्छे चाहिँ आउँदो रहेछ ल त्यसैमा एउटा कुरा चित्त दुख्ने कुरा छ मेरो मनको कुरो भनौँ कि नभन खम्मे भाइ भन्न न भन मेरो सहानीहरू तिमीले देख्यौ मेरो काठमाडौँमा मेरो सुहानी हराई है भेटेको कहीँ पाइन पोखरा छ कि भनेर आएको उहाँहरूलाई पनि सोधेको छैन खोइ देख्नु भएको छैन छैन पहिला तिमीलाई सोध्छु अनि उहाँहरूलाई सोध्छु तिमीले देख्यौ ए तेरो सहानी हराएको सुहानी काठमाडौँमा हराएको पोखरा खोज्नु आएको अनि पोखरा खोज्न त अनि यहाँ स्टेजमा आएर कराएर नि त गएर नेपाल प्रहरीले खबर गर्न भेटिहाल्छ नि सबैलाई खबर गर्नु नेपाल प्रहरीलाई कहिले खबर नगर्नु किन अब मेरो अस्ति नै एउटा साइकल हराएको है खोज्दा खोज्दा गरेर भेटिनँ नेपाल प्रहरीले भेटेर पन्ध्र दिन जति चढेर थोत्रो बनाएर मलाई फिर्ता ल्याएर गर्थ्यो यो त स्वानीको कुरो छ आमै हुँदैन खबर घरमा हुँदैन हुँदैन यो हर्केको बुद्धि जहिले पनि यस्तो गर्छ त स्वानी खोजेर पखेर बस म गएँ काठमाडौँ खम्बे आयो गयो खम्बे आयो गयो दर्शकविद हजुरहरू कतिलाई हाम्रो प्रस्तुति राम्रो लाग्यो होला कतिलाई राम्रो लागेन होला राम्रो लाग्यो हो।